अब प्रस्तुत छ ओके संवाद। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ सिद्धार्थनगरको छिमेकी गाउँपालिका ओम सत्य गाउँपालिकाका अध्यक्ष हिरा केवट राहुल। राहुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आज यो न्युज ओके संवादमा सम्पूर्ण दर्शक महानुभावमा म हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो पछिल्लो समय अब यो कोरोना भाइरसको व्यवस्थापन चुनौती सँगसँगै तपाईँहरूमा एउटा अब चुनौती पनि छ अहिले, नीति तथा कार्यक्रम त्यसै बजेट बनाउने आगामी वर्षको लागि 77-78 को लागि। तर योपालि त तपाईँले अन्य गाउँपालिकाको भन्दा छिटो नै नीति तथा कार्यक्रम लिएर आउनुभयो नि। अब नीति तथा कार्यक्रम अरू गाउँपालिका भन्दा छिटो भन्दा पनि जुन हाम्रो समय तोकिएको छ त्यो समयअनुसार हामीले चाहिँ कार्यक्रम छिटो नै गरेका छौँ र पर्साल पनि हामीले छिटै नै गरेका थियौँ। र यो कोरोनासँग सम्बन्धित जसरी अब बाहिरी मुलुकबाट विशेषतः भारतबाट जसरी नेपालीहरू आउने क्रम जारी थियो, हिजो लुकीछिपी आउने गरेका थिए र पछिल्लो पिरियडमा हामी सिडिओ कार्यालयमा स्थानीय प्रतिनिधि र सिडिओको समन्वयमा मिटिङ बस्दाखेरि यो चोरी निकासी आउँदाखेरि हामीलाई झन् व्यवस्थापन गर्न गाह्रो हुने र लुकेर बस्दिँदाखेरि तिनीहरूलाई अझै अप्ठ्यारो जोखिम बढ्ने भएको कारणले गर्दाखेरि हामी सबैको एउटा प्रयास के भयो भने अब जो चोरी निकासीबाट चाहिँ नेपाल प्रवेश गरिरहेका छन् उनीहरूलाई एउटा वैधानिक नाका तोकौँ र त्यसबाट प्रवेश गराउँ। त्यो प्रवेश गराउँदाखेरि बरु स्थानीय तहले हामी के व्यवस्थापन गर्नुपर्छ हामी तयार छौँ भनेर भनिसकेपछि त्यो कुरो हाम्रो चाहिँ अब सिडिओ कार्यालय लगायत प्रदेश सरकार र सङ्घीय सरकारले सुनेर चाहिँ अब त्यसको भोलिपल्टैदेखि चाहिँ नाकाबाट जो नेपालीहरू विभिन्न ठाउँबाट आएर चाहिँ अलपत्र परेका थिए उहाँहरूलाई चाहिँ नेपालमा प्रवेश गराइयो र त्यस सँगसँगै स्थानीयता जो बोर्डरसँग जोडिएको छ प्रत्येक पालिकाहरूले कमसेकम पनि 1000 सम्मको क्वारेन्टाइन व्यवस्थापन गर्न पर्यो र त्यसभन्दा अलि भित्र भएका गाउँपालिकाहरू थोरै भए पनि 200 भन्दा बढीको चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्न पर्यो भन्ने कुरो आएको थियो र त्यो अनुसार हामी सबै पालिकाहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट क्वारेन्टाइनको व्यवस्थापन गर्यो र पछिल्लो पिरियडमा वैधानिक नाकाबाट आउँदाखेरि हामीलाई सजिलो भयो चाहिँ व्यवस्थापन गर्नको लागि। जस्तै अहिले नीति तथा कार्यक्रम पनि हजुर गाउँपालिकाले प्रस्तुत गर्यो असार 1 गते। हजुर। नीति तथा कार्यक्रममा गाउँपालिकाको के छ नयाँ योजनाहरू के प्रस्तुत गर्नु? अब हामी नीति तथा कार्यक्रम असार 1 गते होइन 3 गते असार 3 गते हामी प्रस्तुत गर्यौँ र नीति तथा कार्यक्रम हामी प्रस्तुत गर्दै जाँदाखेरि हामीले चाहिँ विशेषतः अहिलेको यो महामारीको रूपमा कोरोना भाइरसलाई हामी त्यसलाई पनि एउटा आधार मानेर अबको नेपाली जनता जो चाहिँ अब यो कोरोनाबाट छटपटाहटमा छन्, आर्थिक रूपमा हरेक रूपमा चाहिँ मन्दीमा परेका छन्, तिनीहरूलाई कसरी अगाडि बढाउन सक्छौँ र विशेषतः हाम्रो ओमसतिया गाउँपालिका एउटा कृषि बाहुल्य ठाउँ भएको कारणले गर्दाखेरि यो नीति तथा कार्यक्रममा हामी अलि कृषिलाई बढी प्राथमिकता दिएका छौँ। भनेपछि 1 नम्बरमा नीति तथा कार्यक्रम कृषिकै प्राथमिकतामा हामीले चाहिँ अगाडि बढाउँछौँ र दोस्रोमा स्वास्थ्यलाई राखेका छौँ र त्यसपछि शिक्षा सहित हामी यसरी अगाडि बढ्छौँ र हाम्रो विकास मतलब यो भौतिक संरचना विकास निर्माण भनेको हामी अहिलेको यो वर्षमा अलिकति लास्टमा राख्छौँ भन्ने हाम्रो चाहिँ मान्यता छ। किनभने मान्छे पहिलो नम्बर त उसले बाँच्न पाउनु पर्यो नि त, खाना पाउनु पर्यो। खाना र बाँच्नको लागि उसले कृषि योग्य भूमिलाई यदि उसले चाहिँ राम्रोसँग मलजल गर्न पाएन, उसले उत्पादन गर्न सकेन भने उसलाई भोलि खाना लाउनलाई गाह्रो हुन्छ। त्यसपछि उसलाई स्वस्थ हुन जरुरी छ। स्वास्थ्य भएन भने उसले चाहिँ अब अरू केही काम गर्न सक्दैन। स्वास्थ्य र कृषिमा हामी लगानी गरेर त्यसपछि शिक्षा त अब निरन्तर चलिरहेको कारणले गर्दाखेरि शिक्षामा हाम्रो जुन अब प्रत्येक वर्ष चाहिँ एउटा हाम्रो नीति छ त्यो नीति अनुसार हामीले अगाडि बढेका छौँ। यसरी गर्दै जाँदाखेरि हामी क्रमगत हामी यहाँको युवाहरूलाई जो विदेशमा विदेशिएका थिए, विदेशबाट पनि आइसके नि धेरै त अहिले। त्यही त विदेशबाट पनि अब अझै धेरै छन् विदेशमा। तथ्याङ्क छ हाम्रो गाउँपालिकाको टोटल तथ्याङ्क हामी निकालेका छौँ, तर मैले एकुरेट यहाँ भन्न सक्ने स्थिति भएन। मैले चाहिँ अब यसलाई मैले डाटा सङ्कलन गर्न लगाएका थियौँ। प्रत्येक वडाको डाटा चाहिँ आउँदैछ। त्यसले गर्दाखेरि अहिले हाम्रो विशेषता धेरै भारतबाट आएको स्थिति छ र अहिले चाहिँ तेस्रो मुलुकबाट चाहिँ आउने क्रम जारी छ पछिल्लो पिरियडमा। तर हामी त्यसलाई के गर्न खोजिरहेका छौँ भने जो
अब तेस्रो मुलुकमा या भारतमा जो नेपालीहरू चाहिँ बसेर काम गरिरहेका थियौँ ती नेपालीहरू नेपालमै यहीँको धरतीमा यहीँको माटोमा कसरी हामी स्थापित गराउने र यहीँ उनीहरूलाई कसरी स्वरोजगार र एउटा आत्मनिर्भर बनाउन सकिन्छ त्यस विषयमा अलिकति हामी गम्भीर रहेका छौँ। तर हाम्रो अगाडि केही बाध्यताहरू छ। जस्तै अहिले हामी बजेट बनाइरहेका छौँ, नीति तथा कार्यक्रमहरू बनाइरहेका छौँ। हाम्रो नीति र कार्यक्रम सँगसँगै बजेटको चाहिँ अब व्यवस्थापन भएन भने नीति जति राम्रो बनाए पनि मुख्यतः त्यसलाई परिचालन गर्ने त्यसलाई कार्यान्वयन गर्ने भनेको बजेट हो र हाम्रो अगाडि चाहिँ बजेट एकदमै थोरै छ। अहिले पनि म ओमसतिया गाउँपालिकाको अध्यक्ष, म एउटा स्थानीय सरकारको प्रमुख हो, तर त्यहाँ बजेट जस्तै तपाईँले बजेट विनियोजन हुँदाखेरि केन्द्र सरकारले कति छुट्याएको छ? अब अहिले तपाईँले हेर्न सक्नुहुन्छ नि रूपन्देहीमा 16वटा स्थानीय तह छ, तर सबैभन्दा थोरै चाहिँ रकम भएको ओमसतिया गाउँपालिकामा सबैभन्दा थोरै छ। त्यस्तो किन यो? अब यो त पहिल्यैदेखि सुरुदेखि नै थोरै आउँदै गएको। जनसङ्ख्या कम छ कि जनसङ्ख्या त अब अरूभन्दा त अलिक कम होला, तर चाहिँ भौगोलिक स्थिति हेर्ने भने त कम छैन, भूगोल चाहिँ ठुलो छ। त्यसले गर्दाखेरि जुन हाम्रो बजेट छ त्यो बजेटले हाम्रो नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने खालको हाम्रो बजेट चाहिँ छैन। त्यसले गर्दाखेरि हामी जति राम्रो नीति प्रदेशले के छ, प्रदेशले छुट्याएको बजेटमा? अब प्रदेशले छुट्याएको बजेट त हामीसँग खासै छैन। हामीलाई 53 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले दिन्छ, त्यतिले हामीले चाहिँ अब के गर्ने हो र 53 लाख भनेको एउटा बाटो पनि बनाउन सक्ने स्थिति हुँदैन। एउटै विद्यालयमा हालौँ भने 2टा कोठाभन्दा बढी बन्दैन। तर अनि तपाईँको यो प्रदेश सरकारले त यो 109वटा स्थानीय तह छ नि प्रदेश नम्बर 5 को, त्यसको लागि त कति अरब छुट्याएको छ नि, तपाईँले जम्मा 53 लाख भन्नुभयो। अब त्यहाँ 53 लाख हामीले आफ्नो तरिकाले चलाउनु पर्ने, अरू चाहिँ अब सशर्तको छ। त्यो सशर्तको जुन 53 लाख आउने मध्ये 53 लाख त बरु आफ्नो गाउँपालिकाले बजेट बनाएर चलाउनु पाए, अनि अर्को सशर्त अनुदान हो। सशर्त अनुदानमा जुन शीर्षक आयो त्यसमै खर्च गर्नु पर्यो, त्यो त हामीले चलाउनै पाउँदैन। भनेपछि जिल्लाको अन्य स्थानीय तहभन्दा चाहिँ नि आर्थिक अवस्थामा चाहिँ नि कम बजेट भएको जिल्ला स्थानीय तह अब सबैभन्दा थोरै भनेको मतलब मैले यसो हिसाब गरेँ 5 करोडभन्दा फरक पर्ने रहेछ। 5 करोड भनेको त हाम्रो 6वटा वडामा त 1-1 करोडको विकास गर्न सकिन्थ्यो, 90-90 लाख 80 लाखसम्म खर्च गर्न सकिने स्थिति हुन्थ्यो। तर त्यो अब हाम्रोमा कमाइसकेपछि अब त्यही अनुसार हामी बजेट बनाउँदैछौँ। मैले अहिले यसो हिसाब गरेँ, हामीले चाहिँ अब तपाईँलाई थाहा छ कि नै थाहा छैन, सिद्धार्थनगरले पनि सिधै आफ्नो ओडामा चाहिँ नि 1 करोडभन्दा मुनि चाहिँ बजेट दिएको छ विकासको लागि। त्यतिमा एउटा बनाएर चाहिँ नि खाका तेज हामीले पनि प्रस्तुत गऱ्यौँ। हामीसँग तपाईँको बजेट बनाउँदाखेरि हामी 36 करोडदेखि 40 करोडसम्मको बनाउँछौँ। तर त्यसभित्र के हुन्छ भने अब त्यो अब वृद्धहरूको चाहिँ भत्तादेखि लिएर सामाजिक सुरक्षा, अनि शिक्षकहरूको तलब, कर्मचारीहरूको तलब भत्ता सबै गरेर आउँछ। तर हाम्रो विशुद्ध विकास निर्माण भनेको 12 करोड, हामी 12 करोड 80 लाखको हामी चाहिँ हेरेका छौँ। प्रदेशले दिएको र हाम्रो सङ्घीय सरकारले दिएको 12 करोड 80 लाख मध्ये हामी वडा कार्यालय र हामी यो कृषि, अनि त्यसपछि स्वास्थ्य, शिक्षा, यिनी सबैलाई चाहिँ विषयगत मतलब शाखाहरूलाई बाँड्दाखेरि हामी गाउँपालिकामा 1.5 करोडभन्दा बढी पाउँदैन। अब 1 करोड 1.5 करोडमा हामी गाउँपालिकाको समग्र विकास गर्न चाहिँ हामी कसरी सक्छौँ, यो एउटा हाम्रो लागि चुनौतीको विषय पनि बनेको छ। र सबैभन्दा जनताको चाहना पनि के छ भने स्थानीय सरकारले बढी गरिदियोस् भन्ने चाहिँ चाहना हुन्छ। त्यही भएर मैले के भन्न चाहन्छु भने सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकार अघि फिल्डिङ गर्ने, जनतामा प्रत्यक्ष चाहिँ अब गएर चाहिँ काम गर्ने, चाहे त्यो कृषिमा लगानी गर्न परोस्, चाहे त्यो पुलो मर्मत गर्न परोस्, चाहे सिँचाइको लागि मर्मत गर्न परोस्, चाहे बाँधको लागि मर्मत गर्न परोस्, चाहे किसानलाई केही किसिमको चाहिँ बिउ बिजन र चाहिँ मलहरूमा चाहिँ अब सब्सिडी दिन पर्यो, सबैभन्दा पहिला गएर ठोक्किने भनेको स्थानीय सरकार हो। यहाँ एकजना हाम्रो दर्शकले सोध्नु भएको छ तपाईँलाई, पालिका अध्यक्षज्यू नमस्कार भन्नुहुन्छ। हाम्रो पालिका अन्तर्गतका केही व्यक्ति विशेषले आफ्नै जग्गा जमिनमा कृषि कार्य तथा पशुपालन गर्न चाहेमा पालिकाले के कस्तो सहयोग गर्न सक्छ, अप्ठ्यारोमा परेका वा व्यवसाय दर्ता प्रक्रियामा समस्या आएमा पालिकाले कसरी समन्वय गर्छ भनेर भन्नुभएको छ। अब आफ्नै खेतमा आफ्नै जग्गा जमिनमा व्यवसाय दर्ता गर्नको लागि कुनै पनि समस्या छैन। उहाँहरूले चाहिँ गाउँपालिकामा आएर आफ्नो फर्मलाई दर्ता गराउन सक्नुहुन्छ। त्यस्तो केही अप्ठ्यारो परेको खण्डमा हामी त्यही पालिकामा हुन्छौँ, आएर सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले त्यो सँगसँगै हामीले अर्को पनि के लिएका छौँ भने केही कृषकहरू यस्तो छ कृषि गर्ने इच्छा छ, उहाँहरूले फर्म दर्ता गर्नुभएको छ, तर उहाँहरूसँग जग्गा छैन, जग्गा जमिन छैन,
जग्गा जमिन कोही अरू व्यक्तिहरूसँग छ। त्यसले गर्दाखेरि त्यस्तो व्यक्तिसँग जो जस्तै अब कहीँ भाडामा लिजमा लिएका छन् या ठेक्कामा लिएर यदि काम गरिरहेका छन् भने तिनको लागि हामीले चाहिँ प्रति कट्ठा 3500 को दरले मानेर त्यसको 50% हामीले अनुदानमा स्थानीयबाट दिन पर्छ भन्ने मैले चाहिँ नीतिमा पनि ल्याएको छु र त्यसको लागि बजेट पनि छुट्याउन खोजिरहेको छु। त्यसले गर्दाखेरि कृषिमा काम गरेकालाई हामीले सक्दो चाहिँ हामीले प्रयास गर्छौँ हाम्रो ठाउँबाट सहयोग गर्ने, हाम्रो ठाउँबाट चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक रूपमा या चाहिँ अब प्राविधिक रूपमा या के सहयोग गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। त्यसै गरी एकजना हुन्छ अनिल यादवले पनि लेखेर पठाउनु भएको छ, विकास खोइ ओम सत्या भन्नुभएको छ। हामीले चालु वर्षमा यो जुन 76-77 आर्थिक वर्ष सकिन लाग्यो, असार महिना चलिरहेको छ, के विकास निर्माण काम गऱ्यौँ गाउँपालिकामा? ओम सत्या गाउँपालिकाको विकास निर्माण यति धेरै भएको छ। तपाईँ अहिले पनि गएर गाउँ गाउँमा हेर्न सक्नुहुन्छ। तपाईँ कालो पत्रे बाटो, अनि त्यसपछि ग्रेभल बाटो, कृषि बाटो, त्यसपछि अब तपाईँको गाउँ गाउँको नालीहरू, अनि त्यसपछि पिसिसी ढलानहरू, यिनी बाटाहरू अब अझै पहिले पनि लगभग 350 योजनाहरू हामीले चाहिँ कार्यान्वयन गर्नेको अन्तिम चरणमा छौँ। त्यो ठाउँलाई अब मैले सबै ठाउँमा भन्न चाहिँ अब उहाँले सोध्नुभयो भने मैले बताइदिन्थेँ, तर अब सबै वडामा गरेर लगभग 300 भन्दा बढी योजना हामी कार्यान्वयन गरिरहेका छौँ अहिले चालु वर्षमा। अब त्यसपछि अब तपाईँले अब 10 गते त अब नियमअनुसार बजेट आउँछ होइन? योपालि बजेटको रकम कति हुन्छ आकार? अब यो वर्ष साल हाम्रो 38 करोडको सेरोफेरोमा थियो भने अहिले पनि हामी त्यही 38 भन्दा अलिक कम आउँछ होला। अहिले चाहिँ लगभग त्यही 35 करोडको सेरोफेरोमा हामी बजेटको आकार बनाउँछौँ अहिले। अब तपाईँले अघि नै भन्नुभएको नीति तथा कार्यक्रमले प्राथमिकता पारेको छ। पहिलो छ त कृषि भन्नुभयो, त्यसपछि स्वास्थ्य भन्नुभयो, त्यसपछि बल्ल अनि शिक्षा पर्यटन लगायतका भन्नु, त्यसपछि बल्ल चाहिँ भौतिक पूर्वाधार भन्नुभयो। तपाईँले भन्नु पहिला किसानलाई बचाउनु पर्यो, किसान बाहिरबाट पनि नागरिकहरू आएका छन् उनलाई पनि किसानमा समाहित गर्नु पर्यो, कृषि उपज बढाउनु पर्यो भन्नुभयो। त्यसपछि बिरामी व्यापार कहाँ जाने देखिहाल्यो, कोभिड, स्वास्थ्यमा लगानी कति बजेट छुट्याउनुहुन्छ योपालि कृषि क्षेत्रलाई? अब कृषिको लागि हाम्रो बजेट मैले भनिसकेँ, गाउँपालिकासँग बजेट थोरै छ, तर हाम्रो जुन बजेट हुन्छ त्यो बजेटमा सबैभन्दा बढी कृषिको हुन्छ। मैले ठ्याक्कै यति लाख यति करोड मैले भन्न सक्दिनँ, तर सबैभन्दा प्राथमिकतामा हाम्रो कृषि नै रहन्छ। त्यसपछि तपाईँले यो कृषि भन्नुभयो होइन, कृषिको कुरा गर्दा किसानहरूलाई चाहिँ नि कस्तो राहतको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ योपालि? जस्तै बिउ बिजनमा अनुदान अथवा चाहिँ नि मलमा अनुदान के छ त्यस्तो? अनि अब नेपालमा त कृषिमा हामीले मलमा अनुदान पहिले सङ्घीय सरकारले नै अनुदान दिएर चाहिँ पठाएको हुन्छ र विशेष त हामी आफ्नो तरिकाबाट मल जनतालाई वितरण गर्नको लागि प्रयास गर्दा पनि हामीले मल पाउँदैनौँ। एउटा समस्या सङ्घीय सरकारको एउटा समस्या आजदेखि होइन पहिलेदेखिको समस्या हो। अहिले पनि हामीले मल प्रशस्त रूपमा पाउनुपर्छ भनेर हामीले कुरो उठाउँछौँ, के अरे कृषि सामग्री संस्थानमा जान्छौँ, तर त्यहाँ मल भनेको एउटा चाहिँ क्राइटेरिया छ। सम्बन्धित चाहिँ सहकारीहरू जो चाहिँ अब मान्यता प्राप्त छन् ती सहकारी मार्फत मात्रै वितरण गर्ने भएको कारणले गर्दाखेरि अब मलको केही ठाउँमा हाहाकार त छ। मलको समस्या हल गर्नको लागि हामी प्रदेशमा पनि अब लडिरहेका छौँ, सङ्घमा पनि हामीले लडिरहेका छौँ कि यो मलको समस्या हल गर्न पर्यो भनेर। त्यसमा हामीले चाहिँ दिन सकेको स्थिति छैन। तर हामी बिउमा अहिले हामीले चाहिँ गहुँको समयमा हामीले गहुँ वितरण गऱ्यौँ जनताको। अब त्यसमा अब 30% अनुदानमा हामीले चाहिँ गहुँ वितरण गऱ्यौँ। त्यो सँगसँगै अहिले चाहिँ हामी धानको लागि फेरि बिउ वितरण हामीले कार्यक्रम ल्याएका थियौँ र प्रत्येक वडालाई 12 लाख बराबरको चाहिँ धान चाहिँ हामीले अनुदानमा वितरण गर्न भन्यौँ र त्यो सँगसँगै कतिपय वार्डले चाहिँ सकेन। त्यो नसक्नुको पछाडि के हो भने त्यो सहकारी मार्फत हामीले दिन खोजेको त्यो बिउ नै चाहिँ अब बिउ बिजन कम्पनीमा बिउ नै सकिएको कारणले गर्दा चाहिँ एकजनाले सोध्नु भएको छ, फार्मर्स लिडर्स देव धवल भनेर सोध्नु भएको छ। उहाँले गत वर्ष छुट्याएको कृषक समुदायको लागि बिउ अनुदानको बजेट के भयो भनेर सोध्नु भएको छ। होइन, बिउ त वितरण गऱ्यौँ हामी सबै। हामीले कृषकलाई जुन बिउको लागि छुट्याइएका थियो त्यो वितरण भयो। केही वार्डहरूमा मैले भने चाहिँ सहकारीहरूले केही बिउहरू लिएर गए, फेरि 2-3 दिन पछि आउँदाखेरि तिनीहरू पाउन सकेनन्। नपाइसकेपछि त्यो चाहिँ अब अलिकति चाहिँ समस्या आयो त्यहाँ।
अनि उहाँले नै फेरि सोध्नु भएको छ यस्तो महामारीको समयमा कृषक बिउ मलको लागि भौतारिएको बेला कृषक सहयोगी बजेटले रोड बनाउन उपयुक्त कसरी हुन सक्छ भनेर लेख्नु भएको छ। अनि कृषि बजेट उहाँले कृषि बजेट भन्नुभयो के भन्नुभयो? अब उहाँले जो प्रश्न गर्नुभएको छ उहाँ आफै कृषक अगुवा भन्नुहुन्छ। सायद उहाँलाई रोपाई पनि गर्न आउँदैन, उहाँ खेती पनि गर्नुहुन्न। मैले चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु। उहाँ खेती गर्नै जान्नुहुन्न, उहाँ एउटा बिउ मारेर पनि अहिलेसम्म गर्नुहुन्न, तर आफूलाई फार्मर लिडर भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो कृषि बाटो बनाइएको छ कतिपय ठाउँमा। त्यो सायद उहाँले भन्न खोजेको कृषि बाटो। अहिले हामीले घर बनाउने संयन्त्रहरूलाई चाहिँ खेतसम्म पुर्याउने बाटो, खेतमा जानको लागि, यन्त्रीकरण गर्नको लागि, खेतमा चाहिँ जोताई गर्ने कम्बाइनहरू जानको लागि त कमसेकम खेतमा त कृषि बाटो त चाहियो। त्यो कृषि बाटो हामीले बनाएका छौँ। त्यो चाहिँ केही पैसाहरू त्यता पनि खर्च गरेका छौँ। त्यसमा चाहिँ कुनै छैन। हामीले चाहिँ अब अहिले घरसम्म पुग्नलाई त सबैको चाहिँ बाटो छ, तर सबै जहाँ उत्पादन हुन्छ, जहाँबाट हामी उत्पादन लिन्छौँ त्यहाँ चाहिँ हाम्रो गाडी घोडा जाँदैन। त्यसले गर्दाखेरि कृषिबाट प्रत्यक्ष फाइदा पुग्ने जहाँ बाटो चाहिन्छ त्यो ठाउँमा हामी कृषि बाटो बनाइरहेको। अहिले पनि यो ओम शक्तिले यो वर्ष पनि लगभग 15 किलोमिटर चाहिँ कृषि बाटो निर्माण गरेको छ, जो विशुद्ध चाहिँ बाटो चाहिँ खेतमा जानलाई, किसानको खेतसम्म पुग्ने, त्यहाँ अब जोताई गर्ने हो या चाहिँ सिँचाइ गर्ने हो या के गर्ने हो त्यो सबै गर्नको लागि, खेतसम्म पुर्याउनको लागि। तपाईँले सुरुमा भन्नु नीति तथा कार्यक्रमले चाहिँ कृषिलाई प्राथमिकता राखेको छ, 1 नम्बरमा कृषि क्षेत्र हो भन्नुभयो। बजेटमा पनि त्यही अनुसार बजेट विनियोजन हुन्छ भन्नुभयो होइन। र अहिले कोरोना भाइरसको जोखिम बढिसकेपछि तेस्रो मुलुक दुबई, कतार लगायतका देशमा रहेका नेपालीहरू, तपाईँको गाउँपालिकाका बासिन्दा आउने युवाहरू आउने क्रम जारी छ। पहिला पनि आइसके केही र आउने क्रम जारी छ भन्नुभयो। त्यसै गरेर छिमेकी राष्ट्र भारतमा गएकाहरू पनि आइरहेका छन्, कोही आइसके। त्यस्ताहरूको त अब फेरि उता भारतमा अथवा तेस्रो मुलुकमा गएर रोजगारीको लागि जाने सम्भावना रहेन। त्यस्ता युवाहरूलाई परिचालन गर्न अहिले कृषि क्षेत्रमा चाहिँ के कस्तो अनुदानको कार्यक्रम छ, उनीहरूलाई आकर्षण गर्ने के कार्यक्रम ल्याउनु छ? अब बजेटले कसरी सम्बोधन गर्छ? अब बजेटले, मैले पहिले पनि भने बजेटले हाम्रो अलिकति समस्या हुन्छ, तर हामी बजेट जति बजेट छ त्यो बजेटबाट अब उहाँहरूले गर्न खोजेको के हो? अहिले पनि हामीले लगभग प्रदेश सरकारबाट केही कार्यक्रम आएको छ, त्यो हामीले चाहिँ प्रत्येक विदेशबाट आएका आफ्नो चाहिँ पासपोर्ट लिएर जम्मा गर्नुहोस् भनेर हाम्रो हिजोसम्मको म्याद थियो। धेरै चाहिँ युवाहरूले चाहिँ जम्मा गर्नुभएको छ र उहाँहरूले हामी लगभग 100 जनालाई अब उहाँहरूले गरेको व्यवसाय, उहाँहरूले गर्न खोजेको के हो त्यसमा चाहिँ अब 20,000 को दरले दिने भन्ने कुरो छ पासपोर्ट होल्डरहरूलाई, विदेशबाट आएका। तर अब भारतबाट आएका जो नागरिकहरू छन्, जो चाहिँ हाम्रा जनताहरू छन्, उहाँहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, उहाँले गर्न खोजेको के हो, त्यस विषयमा पनि हामीले चाहिँ अब योजना नीति तथा कार्यक्रम अनुसार हामी बजेट छुट्याइसकेपछि हामी उहाँहरूलाई फेरि चाहिँ बोलाएर छलफल गरेर उहाँहरूलाई आवश्यक परेको, अब कुखुरा पालन गर्ने हो कि भैँसी पालन गर्ने हो कि बाख्रा पालन गर्ने हो या माछा पालन गर्ने हो या अरू कुनै व्यवसाय गर्ने हो, त्यो सम्बन्धी हामी छलफल गरेर बल्ल चाहिँ हामी अगाडि बढ्छौँ। उहाँ धवलले फेरि क्वेसन गर्नुभएको छ तपाईँलाई, अहिले पनि 80% कृषकले डिएपी र 100% युरिया पाएका छन् भनेर लेख्नु भएको छ होइन? के साँचो हो र यो मल व्यवस्थापन कसरी गर्ने भनेर? तर मैले पनि देखाएँ रोपाइँ त भइरहेछ होइन, 80% होइन, उहाँले गलत तथ्याङ्क दिनुभएको छ। मैले भने 80% होइन, 20%सम्म मल र युरिया पाएको छैनन् होला, 80% पाएको छन्। यो पनि के हो भने हिजो आजको समस्या, आजको रोग होइन यो भनेको पहिला धेरै समयदेखिको यो डिएपी र युरियाको नेपालको समस्या हो। किनभने यहाँ लगभग 7 लाख मेट्रिक टन चाहिने मल र युरियामा अब 3 लाख मेट्रिक टन पनि आउँदैन नेपाल। देशव्यापी समस्या हो, त्यो देशव्यापी समस्या भएको कारणले गर्दाखेरि यो ओमसतियाको समस्या हो मात्रै रहेन। र यो वर्ष चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि अब पहिला चाहिँ असहज भयो, किनभने भारत हाम्रो नजिक छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि भारतमा युरिया डिएपी सस्तो पाइन्छ र खुल्ला सिमाना हुँदाखेरि त्यहाँबाट आपूर्ति हुन्थ्यो भने अहिले चाहिँ त्यो खुल्ला सिमाना नभएको कारणले गर्दाखेरि आपूर्ति अलि असहज भएको छ। तर त्यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई सम्बोधन गरी अब जहाँबाट भए पनि अब प्रदेश सरकारले, सङ्घीय सरकारले र स्थानीय सरकारले यसलाई पहल गरेर अगाडि बढाउनुपर्छ र यसको जनतालाई हामी चाहिँ रुवाउन चाहिँ हुँदैन। यहाँ एकजनाले सोध्नु भएको थियो अघि फोहोर मैलाको व्यवस्थापनको बारेमा सोध्नु भएको छ तपाईँको पर्सरीको बासिन्दाले होइन? तपाईँको ओमसदिया गाउँपालिकामा जो हाइवे पनि छोको छ, पर्सरी, त्यसै गरी ठुटी पिपल, कटैया लगायत ठुला बजारहरू पनि छन्, नगर उन्मुख बजारहरू नि तिनीहरू त, अब भित्री बजारहरू पनि धेरै छन्। त्यो ठाउँबाट उत्सर्जन हुने फोहोरहरूको हामीले व्यवस्थापन कहाँ गर्छौँ अहिले? अहिले हामी फोहोर मैला व्यवस्थापन गर्नको लागि गाउँपालिकाले ट्र्याक्टर टाली चाहिँ हामीले किनिसकेका छौँ। त्यो जम्मा गरेर अब त्यो जम्मा गर्नको लागि हामी नीति तथा कार्यक्रममै के बनाएका छौँ भने प्रत्येक वडामा एउटा चाहिँ वडा अध्यक्ष
र सदस्यहरू मिलेर कम्तीमा पनि अब 5 कट्ठा 10 कट्ठा कहाँ हुन्छ उपयुक्त जग्गा। प्रत्येक वडाले आफ्नो आफ्नो वडामा चाहिँ अब फोहोर मैला राख्ने व्यवस्थापनको तपाईँहरूले ठाउँ छनौट गर्नुहोस् र गाउँपालिका स्तरीय एउटा छनौट हुन्छ। किनभने यहाँ एउटा समस्या के छ भने तपाईँ हामीले देखिरहेका छौँ एउटा वार्डको फोहोर अर्को वार्डमा लाँदाखेरि अब किन हाम्रोमा ल्यायो भन्छन्, अर्को वार्डले मेरोमा किन ल्यायो भन्छन्। त्यसले गर्दाखेरि त्यो वार्डमा कमसेकम तपाईँहरूले व्यवस्थापन गर्नुहोस्। त्यो व्यवस्थापनमा पर्ने खर्चहरू हामी ओमसतिया गाउँपालिकाले हामीले तिर्छौँ भनेर भनेका छौँ। सायद अब यो हामी असाढ मसान्त अब यो बजेट सँगसँगै यसलाई हामी कार्यान्वयनमा लान्छौँ। तपाईँ गाउँपालिकाको साबिकको पटखौली गाविसमा सिद्धार्थ नगरपालिकाले पनि फोहोर मैला प्रशोधन केन्द्र बनाउने भनेर चाहिँ जग्गा खरिद गरेको थियो नि, तपाईँलाई थाहा छ नि? त्यो सञ्चालन नआउन सकेन, एडिपीबाट आएको करोड रुपियाँ फिर्ता गयो। त्यो जग्गा त अहिले पनि नगरपालिकाको स्वामित्वमा छ। त्यो नगरपालिकाको जग्गामा ओमसतिया गाउँपालिका, सिद्धार्थनगर नगरपालिका र अर्को जोडीको रोहिणी गाउँपालिका मिलेर संयुक्त रूपमा त्यसलाई चाहिँ तिनटै गाउँपालिका स्थानीय तहको चाहिँ सामूहिक रूपमा बनाउन सकिँदैन र? होइन, नसकिने भन्ने होइन, यही हो मैले भने नि। एउटा वार्डको फोहोर मैला अर्को वार्डमा लाँदाखेरि एउटै पालिकाभित्रको एउटा वार्डको फोहोर मैला अर्को वार्डमा लाँदाखेरि त्यति चाहिँ विवाद हुन्छ भने अब चाहिँ यो एउटा पालिकाबाट अर्को पालिकामा लाँदाखेरि विवाद नहुने भन्ने कुरो हुँदैन। र अर्को कुरो जुन त्यो फोहोर मैला प्रशोधन केन्द्र जुन ठाउँमा राख्न खोजिएको त्यो ठाउँ भनेको एउटा ओमसतियाको सबैभन्दा राम्रो धार्मिक स्थल हो, जसको वारिपारि चाहिँ अब राम जानकी मन्दिर छ। ओमसतियाको नामै त्यसैबाट परिचित छ। र त्यो दूरी त टाढा छ नि त, दूरी कहीँ पनि टाढा छैन, एकदम सटेको हो। त्यो जग्गा नै सटेको खोलासँग छ र त्यो मन्दिरसँग पनि सटेको छ, खोलासँग पनि सटेको छ। त्यो 1 मिटर पनि टाढा छैन। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने त्यो ठाउँमा उपयुक्त छैन, त्यो बाहेक अर्को विकल्प खोजौँ, त्यो विकल्पमा हामी पनि साथ दिन्छौँ भनेर हामीले सुरुदेखि भन्दै आएको छौँ, अहिले पनि भन्छौँ र भोलि पनि भन्छौँ। त्यस्तो जग्गा छ त ओमसतियामा अरू सामूहिक रूपमा तिनटै गाउँपालिका स्थानीय तहको? होइन छ, मैले यहाँको अब के अरे सिद्धार्थ नगरपालिकाको मेयर साहबलाई पनि मैले कुरो गरेको थिएँ। अरू चाहिँ अब केही संसद र विधायकजीहरूले पनि अब यो कसरी समस्या हल गर्न सकिन्छ भनेर मलाई चाहिँ सोध्नु भएको थियो। मैले भने अब यस्तो ठाउँ चाहिँ छनौट गरौँ ताकि त्यो न ओमसतियाले विरोध गर्ने होस्, न चाहिँ देवदाले विरोध गर्ने ठाउँ होस्, न तिनपले होस्, न चाहिँ सिद्धार्थनगरले होस्। सबैको चाहिँ संयुक्त हुने ठाउँमा एउटा ठाउँ छनौट गरौँ र त्यो वैकल्पिक ठाउँहरू पनि हामीले दिन्छौँ भन्ने मैले भनेका थियौँ। तर चाहिँ अहिले त्यसको लागि फेरि केही व्यवस्थापन भएको छैन, किनभने एडिपी यहाँ छोडेर गइसक्यो। अब त्यो फोहोर मैला व्यवस्थापनको विषयमा लिएर त्यही भएर त्यस विषयमा अझ अब हामीले चाहिँ फेरि छलफल गरेर अगाडि बढ्छौँ। रामचन्द्र उपाध्याय उहाँ तपाईँको पर्सरीबाट लेख्नु भएको छ, सीमित साधन स्रोत भएकोले यस परिवेशमा योजनाबद्ध रूपले कार्यक्रम लिएर अगाडि बढ्न सुझाव दिन्छु भनेर भन्नुभएको छ। त्यसै गरेर रामप्रसाद बरालले लेख्नुभएको छ, यो फोहोर मैला व्यवस्थापन सम्बन्धी गत वर्ष पनि हाम्रा वडा अध्यक्ष मार्फत यस विषयमा जानकारी गराइएको हो, तर हालसम्म पनि कुनै कार्यान्वयन भएन भनेर भन्नुभएको छ। होइन, उहाँले भनेको एकदम ठिक हो। उहाँले जुन कुरो राख्नुभएको छ, गत वर्षदेखि नै हामीले प्रोसेस चालेका हौँ होइन। प्रोसेस चाल्दा चाल्दै हाम्रो पहिलो नम्बर त हामीले कुन ठाउँमा फोहोर राख्ने भनेर त्यो ठाउँ यकिन हुन सकेन, यकिन गर्दैछौँ, अझै पनि हाम्रो यकिनमा छ। हामीले गाडी किनिसकेका छौँ। त्यो वडा सबै वडाहरूमा वडा सदस्य अध्यक्षलाई परिचालन गरेर वडामा राख्नु सट्टा एउटा ठुलो त नि प्रशोधन केन्द्र बनायो भने त्यहाँ रोजगारी अब यस्तो सम्भावना छैन। अब यस्तो छ, ओमसतिया गाउँपालिकामा फोहोर मैला तपाईँको गाउँपालिका मैले भन्दैछु, ओमसतिया गाउँपालिकामा फोहोर मैला व्यवस्थापनको लागि 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 4 नम्बरको केही टोल बाहेकमा त्यस्तो चाहिँ फोहोर मैलाको समस्या आउँदैन। किनभने 1, 2, 4 भनेको हाइवे 1 र 2 यो हाइवे ठुटी पिपलदेखि लिएर यो पर्चरी कटैया यो हाइवे रेन्ज र यो 4 नम्बर भनेको यो बालापुर बसन्तपुरसम्मको यो हाइवे रेन्ज। हजुर, बाहेकको गाउँमा त फोहोर मैला त त्यसै पनि उनीहरू चाहिँ आफ्नो खेतमा लगाएर चाहिँ विसर्जन गर्छन्, मल बनाउँछन्, दुनियाँ गाड्छन्। त्यसले गर्दाखेरि यो हाइवे रेन्जमा अलिकति यसको समस्या छ। यो समस्यालाई हामी छिटोभन्दा छिटो सम्बोधन गर्छौँ र यो असार मसान्त लगत्तै हामीले चाहिँ त्यो ट्र्याक्टर हामी चाहिँ दौडाउने प्रत्येक ठाउँमा चाहिँ अब फोहोर मैला चाहिँ सङ्कलन गर्नको लागि हामी चाहिँ दौडाउने वडामा चाहिँ अब वडालाई हामीले जिम्मा दिएछौँ। उहाँहरूले चाहिँ यदि हामी सकेनौँ भन्नुभयो भने हामी त्यसको वैकल्पिक ठाउँ पनि हामीले खोजेर चाहिँ व्यवस्थापन गर्छौँ। त्यसको लागि चाहिँ त्यति टेन्सन लिनु पर्छ भन्ने लाग्दैन मलाई। भनेपछि तपाईँले अहिले प्रथम चरणमा चाहिँ नि आफ्नो गाउँपालिकाको फोहोर मैला व्यवस्थापनलाई वडा मार्फत चाहिँ
व्यवस्थापन मिलाउनु छु भन्नुभयो होइन। पछि अरू छिमेकी स्थानीय तह सिद्धार्थ नगरपालिका रोहिणी गाउँपालिकासँग मिलेर पनि सामूहिक रूपमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने सम्भावना छ यो? बिल्कुल छ। यसको विषयमा मैले तपाईहरुसँग के भन्न चाहन्छु भने हामी पनि सोचिरहेका छौँ। यो जसरी अहिले यो अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा अब सञ्चालन हुने स्थितिमा निर्माणको अन्तिममा छ। यो सँगसँगै रूपन्देही भनेको एउटा शहरीकरण बन्दै गएको छ। अब के गाउँ के शहर भन्ने कुरो हुँदैन। अब तपाईको 10-5 वर्ष 20 वर्षमा त तपाईको गाउँ पनि शहरमा परिणत हुन जान्छ। त्यसले गर्दाखेरि सबैको फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा ठुलो अब रिसाइकलिङ गर्ने चाहिँ ठाउँ चाहिँ बनाउनु पर्छ र त्यसको लागि पटखौलीमा बनाउने भनेको रिसाइकल ठिकै छ। पटखौलीमा बनाउने उपयुक्त हुन्छ भने पटखौलीमा बन्न सक्छ। तर मैले जे देखेको छु पटखौलीमा त्यति उपयुक्त धार्मिक केन्द्र भएको कारणले गर्दाखेरि कमसेकम हामी धार्मिक स्थल पर्यटकीय स्थल रोहिणी खोला भनेको एउटा पवित्र नदी हो जहाँ चाहिँ जुन ठाउँमा अहिले पनि प्रत्येक वर्ष चाहिँ 3 लाखदेखि बढी जनताहरू चाहिँ कार्तिक पूर्णिमामा गएर चाहिँ स्नान गरेर आफ्ना भाकलहरू पूरा गर्छन्। त्यस्तो ठाउँमा चाहिँ अब लगाएर हामीले त बनाउन सकिँदैन। तर त्यसको वैकल्पिक ठाउँ खोजेर यो चाहिँ बनाउनु पर्छ र त्यसको लागि हामी सबै यहाँको नजिककै स्थानीय तहहरूले त्यसको लागि एउटा ठाउँ चाहिँ चोइस गर्नुपर्छ। अब एकैछिन यो कोरोना भाइरस संक्रमणको जोखिम सुरुवात भइसकेसँगै तपाईँले गरिब आफ्नो गाउँका गरिब विपन्न तथा दैनिक मजदुरी गर्नेहरूलाई राहत बाँड्नुभयो, कतिजनालाई बाँड्नुभयो र अब पछिल्लो चरणमा के छ अवस्था? अब हामीले 2 चरणमा राहत बाँड्यौँ। पहिलो चरणमा हामीले एउटा चाहिँ प्रत्येक वडालाई बाँड्यौँ र प्रत्येक वडामा बाँडिसकेपछि हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ र दोस्रो चरणमा अलिकति भाडामा बसेका जो एकदमै पहिलोको चरणमा छुटेका व्यक्तिहरूलाई मात्र हामीले वितरण गऱ्यौँ। यसरी गर्दाखेरि हामी प्रत्येक 6वटै वार्डको अब जनतालाई हामीले बाँड्न सफल त भयौँ। तर यो राहत बाँड्ने चिज भनेको एकदमै कठिन चिज, एकदम कठिनाइ। जति बाँड्ने पनि अब यसबाट सन्तुष्टि चाहिँ नहुने ठाउँ। त्यसले गर्दाखेरि अब जो वास्तविक पीडित थिए उहाँहरूलाई पहिचान गरेर हामी वितरण त गऱ्यौँ। तर कतिपय एउटा कुरा गर्नुभएको थियो नि बिचमा तपाईँले, अब राहत नबाँड्ने त्यस्ता गरिब विपन्न मजदुरहरूलाई चाहिँ रोजगारी दिने हैन, दैनिक रोजगारी हैन, त्यो अहिले हामी गरिसकेका छौँ। अब हामीले पहिलो चरण बाँड्यौँ, दोस्रो चरणमा थोरै बाँड्यौँ। त्यसपछि हामी अब जो मतलब हामीलाई राहत चाहियो भनेर चाहिँ आउन लाग्नुभयो उहाँहरूले हामीले के भन्यौँ, तपाईँहरू आउनुहोस् काम गर्नुहोस्, हामी 517 रुपियाँ दैनिक रूपमा हामी तपाईँहरूलाई दिन्छौँ भने त्यसरी गर्दाखेरि फेरि चाहिँ त्यो गर्न चाहिँ मान्छेहरू आएन, त्यति काममा आएन। किनभने बसी खाद्यान्न तपाईँको 1000 रुपियाँको लागि अब घरमा टन्नै भएका मान्छेहरू पनि चाहियो भन्न आए। तर तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूलाई हामी 10 दिन लगातार काम दिन्छौँ भन्दा काम गर्न आएन। 10 दिन काम गर्दाखेरि त 5-6 हजार रुपियाँ पाउने स्थिति हुन्छ। तर त्यो काम गर्न चाहिँ आएन। घरमा खाद्यान्नको केही समस्याहरू त्यो आयो। तर पछिल्लो पिरियडमा हामी यो प्रधानमन्त्रीको रोजगार कार्यक्रम अन्तर्गत त्यस्ता गरिब विपन्नको फेरि हामी तुरुन्तै लिस्टिङ गऱ्यौँ र उहाँहरूलाई अहिले काममा लगाइरहेछौँ। अहिले पनि हाम्रो 6वटै वार्डमा गरिब विपन्नका परिवारहरूलाई हामीले चाहिँ काम गराइरहेका छौँ। कहीँ बाटो कहीँ नाला यस्ता काममा चाहिँ लगाइरहेका छौँ। हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र स्वास्थ्यको कुरा गर्छु म। स्वास्थ्यको कुरा गर्दा तपाईँको गाउँपालिकामा स्वास्थ्य चौकीहरूको अवस्था के छ? हाम्रो वंशतीय गाउँपालिकामा स्वास्थ्य चौकीहरूको स्थिति ठिक छ। अहिले हाम्रो पुरानो 5वटा गाविसबाट बनेको 6वटा वार्ड वंशतीय गाउँपालिका, त्यसमा चाहिँ 5वटा वडामा पुरानै चाहिँ स्वास्थ्य चौकी र एउटामा चाहिँ स्वास्थ्य चौकी ठुटी पिपलमा थिएन 1 नम्बर वार्डमा। अहिले हामीले चाहिँ त्यसलाई पनि टेन्डर निकालेका छौँ र अहिले त्यो मतलब अस्थायी रूपमा त हामी एक ठाउँमा सञ्चालन गरिसकेका छौँ। तर त्यसको भवन बनाउने काम हामी अहिले सुरु गरेका छौँ र लगत्तै हामीले चाहिँ अब एउटा वडा नम्बर 6 अलिकति दुर्गम ठाउँ भएको कारणले गर्दाखेरि त्यसलाई बर्थिङ सेन्टरको रूपमा स्थापित गरेका छौँ भने अब अरूलाई अब त्यो सँगसँगै बसन्तपुर एउटा पिएचसी छ, त्यो पनि बर्थिङ सेन्टर छ र अहिले सही हामीले थपेका छैनौँ। सही थप्ने हाम्रो अहिले त्यस्तो मतलब बजेट पनि आएको छैन। त्यसले गर्दाखेरि हामी कुन ठाउँमा उपयुक्त हुन्छ, जस्तै अब भैरवको नजिकमा ल्याएर चाहिँ सही थपेर चाहिँ त्यो चल्ने हो कि चाहिने
जस्तै हामीले देखिरहेका छौँ यहीँ भीम अस्पतालमा र चाहिँ मेडिकल कलेज यहीँ अरू प्राइभेट हस्पिटलहरूमा जति भिड हुन्छ हाम्रो भीम अस्पतालमा त हुँदैन नि। त्यसले गर्दाखेरि अब योभन्दा अलिकति दुर्गम ठाउँमा त्यही भीम अस्पताल दुर्गम ठाउँमा हुने भने त चल्थ्यो। त्यसले गर्दाखेरि त्यो कुन ठाउँमा उपयुक्त हुन्छ जहाँ अलिकति बिरामीहरूको चाप अनि त्यसपछि अब जनता सेवाग्राहीहरूको चाप हुन्छ त्यो ठाउँमा हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने सोच बनाइरहेका छौँ। सबभन्दा टाढाको दूरी कति छ भैरुवादेखि तपाईँको गाउँपालिकाको? अब एउटा त विडम्बना के छ हाम्रो ओमसतियाको, म ओमसतिया गाउँपालिका वडा नम्बर 6 मा मेरो घर छ। म ओमसतियाको कार्यालयमा आउनको लागि 2टा पालिका छिरेर बल्ल चाहिँ म आफ्नो पालिकामा जान्छु। त्यस्तो छ, सिधै आफ्नो पालिकाबाटै एक वार्डबाट अर्को वार्डमा आउने बाटो छैन। त्यसले गर्दाखेरि म त्यहाँबाट निस्किँदा पहिला रोहिणीमा छिर्छु, रोहिणीबाट चाहिँ सिद्धार्थ नगरपालिका छिर्छु, ती सिद्धार्थ नगरपालिकाबाट धन्दै तिलोत्तमाको नजिक पुगेर गाउँपालिका जानुपर्ने स्थिति हो। भनेपछि भौतिक पूर्वाधार त आवश्यकता छ नि? हैन छ, मैले भन्न खोजेको त्यो बाटो हामीले बनाएर हाम्रो ओमसतियाको बजेटले त केही पनि हुँदैन। जस्तै अब रोहिणी खोलामा पुल चाहियो जहाँ हाम्रो चाहिँ यो मेला लाग्ने सिलौटिया गौरी मेला लाग्छ, त्यहाँ झुलुङ्गे पुल छ। त्यो झुलुङ्गे पुलमा गाडी छिर्दैन, मोटरसाइकल मात्रै छिर्छ र त्यहाँ पुल बनाउनको लागि कम्ती पनि 7-8 करोड लाग्छ। हाम्रो त बजेटै त्यति हुँदैन अनि हामीले पुल बनाउने कि अरू जनताको बिचमा गएर साना काम गर्ने। त्यसले गर्दाखेरि हाम्रो जुन स्थानीय काम हो जनताको चाहिँ नाली बनाइदिने, गल्लीका बाटाहरू ढलान गरिदिने, साना योजना कामहरू गरिदिने, हामी त ठुलो योजना त कामै गर्न सक्ने स्थिति त हुँदैन। अन्तिममा तपाईँलाई एउटा प्रश्न राख्छु, लकडाउन कारणले जति पनि प्रभावित भयो नि तपाईँको गाउँपालिकामा रहेका साना व्यवसायीहरू, पसलहरू, त्यसै गरी तपाईँको पडसाइड कर्डरमा उद्योगहरू पनि छन्, त्यस्ता उद्योग पसलहरूलाई चाहिँ गाउँपालिकाले अहिले राहत स्वरूप के छ बजेटमा, नीति कार्यक्रममा केही सम्बोधन गर्नुभयो? जस्तै नवीकरणमा छुट त्यस्तो केही गर्नुभयो? अहिले हामीले त्यो विषयमा छलफल गर्दैछौँ, हाम्रो आर्थिक समितिले पनि छलफल गर्दैछौँ र जो यो कोरोना भाइरसको यो सङ्क्रमणबाट उद्योग धन्दा कल कारखानाहरूमा बजार व्यवसाय साना व्यवसायहरूमा अप्ठ्यारा परे, समस्या परे, तिनीहरूलाई हामीले कसरी सम्बोधन गर्ने विषयमा छलफलमा छौँ र यसरी दिने भनेर अहिले हामी ठ्याक्कै हामी चाहिँ निर्णय गरिसक्यौँ। बजेटको कार्यक्रममा आउँछ, बजेटमा हामी चाहिँ सम्बोधन गर्छौँ। हस् त, हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, आफ्नो गाउँपालिकाको बारेमा जानकारी गराउनुभयो, नीति तथा कार्यक्रम, बजेट, त्यसै गरेर कोरोना भाइरसमा चाहिँ को जोखिम व्यवस्थापनमा तपाईँले गरेको कामको बारेमा जानकारी गराउनुभयो, हाम्रो दर्शकलाई जानकारी गराउनुभयो। कार्यस्थलमा रहँदा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नु हाम्रो शुभकामना छ। धन्यवाद छ। अब यो न्युज ओके संवाद कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्ण हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा म ओमसतिया गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र केही त्यस्तो छ भने तपाईँहरू सुझाव सल्लाह चाहिँ अब कमेन्टमा राखिदिनु होला भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। हस्, नमस्कार।